नमस्कार साथीहरु, स्वागत छ तपाईलाई टेक्निकल नेपाल जीएस युट्युब च्यानलमा। तपाईले स्क्रिनमा देखिरहेको जुन फोटो छ त फोटो फेसबुकमा कतै न कतै देख्नु भयो होला र यो फोटो अहिले फेसबुकमा फिलहालको लागि ट्रेन्डिङमा छ र भाइरल भइरहेको छ। यो फोटो एकदमै धेरै भाइरल भइरहेको। यस्तो खालको एनिमेट फोटोहरु बनाउन चाहनुहुन्छ भने पक्कै पनि भिडियो अन्त्यसम्म हेर्नु होला। कतिपय साथीहरुलाई थाहा छ होला, कतिपय साथीहरुलाई थाहा छैन, सिक्न चाहनुहुन्छ भने भिडियो अन्त्यसम्म हेर्नु होला। भिडियो सुरु गरौँ। टेक्निकल नेपाल जीएस युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, सँगसँगै आएको बेल आइकनलाई क्लिक गरिदिनु होला। सर्वप्रथम तपाईले टेक्निकल नेपाल जीएस सम्बन्धी भिडियो पाउन सक्नुहुनेछ। सर्वप्रथम तपाईँ आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि त्यहाँ तपाईँले सर्च गर्नुपर्ने हुन्छ फोटो ल्याब सर्च गर्नुपर्ने हुन्छ। तपाईँले प्ले स्टोरमा जाने बित्तिकै फोटो ल्याब तपाईँले टाइपिङ गर्ने बित्तिकै सुरुमा स्क्रिनमा अगाडि आउँछ जुन फोटो ल्याब पिक्चर एडिटर भन्ने एउटा अप्सन आउँछ, एप्लिकेसन आउँछ। त्यो अप्सनलाई क्लिक गर्नु भने यस खालको एप्लिकेसनको इन्टरफेस खुलेर आउँछ। यसको नाम फोटो ल्याब पिक्चर एडिटर फेस इफेक्ट हो। यसबाट तपाईँले ओपन डाउनलोड गर्नुभयो भने यस खालको इन्टरफेस खुल्छ। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ टप छ, टप उसहरू भयो। त्यसपछि ट्रेन्डिङमा क्लिक गर्नुभयो भने यस्तो खालको इन्टरफेस खुलेर आउँछ। तपाईँले यहाँबाट विभिन्न इफेक्टहरू लिन सक्नुहुन्छ, विभिन्न स्टाइलको तपाईँले फोटोहरू लिन सक्नुहुन्छ। कुनै पनि अप्सनलाई तपाईँले चुज गर्न सक्नुहुन्छ। त्यसै गरी मैले एउटा अप्सनलाई चुज गर्छु। पहिलोको अप्सनलाई मैले चुज गरेँ। यो खालको अप्सन चुज गरेपछि तलपट्टि देख्न सक्नुहुन्छ ग्यालेरीको अप्सन दिएको छ। ग्यालेरीबाट मैले आफ्नो एउटा फोटो लिन्छु। तपाईँले कुनै पनि आफ्नो फोटो लिन सक्नुहुन्छ। यसरी फोटो लिइसकेपछि देख्न सक्नुहुन्छ एउटा एररको बटन दिएको छ। त्यो एरर बटनमा क्लिक गरिसकेपछि एकछिन प्रोसेसिङ टाइम लाग्छ। प्रोसेसिङ टाइम लागिसकेपछि चाहिँ देख्न सक्नुहुन्छ तपाईँले माथिपट्टि प्लस चिन्हमा क्लिक गरेपछि एनिमेटको अप्सनहरू आउँछ। एनिमेटको अप्सनमा क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ तलपट्टि यस खालको इन्टरफेसहरू खुलेर आउँछ। एनिमेट अप्सनहरू खुलेर आउँछ। माथिपट्टि देख्न सक्नुहुन्छ एनिमेसन अप्सनहरू दिएको छ। एनिमेसन अप्सनहरूमा तपाईँले आफ्नो फोटोलाई विभिन्न एनिमेसनहरूमा चेन्ज गर्न सक्नुहुन्छ। जस्तै म फर इक्जाम्पलको लागि अर्को एनिमेसनमा चेन्ज गर्दछु। एकछिन एनिमेसनमा क्लिक गर्न साथ अर्को एकछिन प्रोसेसिङ हुन्छ र एकछिन टाइम लाग्छ। त्यसपछि तपाईँले एनिमेट चेन्ज हुन्छ। त्यसै गरी मैले त्यो जुन अप्सन गरेँ सुरुमा राम्रो लागेन, अर्को गरेँ। त्यसपछि तपाईँ राइट चिन्हमा क्लिक गर्छु। राइट चिन्हमा क्लिक गरेपछि अप्लाईको अप्सन आउँछ। अप्लाई गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ र यो एनिमेट रेडी हुन्छ। त्यसपछि माथि तिनवटा डटमा क्लिक गरेर सेभ डिभाइस अप्सन आउँछ। त्यसलाई क्लिक गरेपछि मोबाइल ग्यालेरीमा सेभ हुन्छ। त्यसै गरी तपाईँले यसलाई सेयर गर्न चाहनुहुन्छ भने सेयर बटनमा क्लिक गरेर तपाईँले फेसबुक, इन्स्टाग्राम, टिकटक, तपाईँले कुनै पनि वाट्सएप, मेसेन्जर केमा पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ। र यसरी तपाईँले आफ्नो एनिमेसन फोटो बनाउन सक्नुहुन्छ। तपाईँलाई यो भिडियो पक्कै पनि मन पर्यो होला आशा गर्दछु। यदि तपाईँलाई यो फोटो युजफुल भयो भने आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला। साथसाथै यो भिडियोलाई लाइक गरिदिनु होला। र मेरो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने टेक्निकल नेपाल जीएस युट्युब च्यानल सब्स्क्राइब गरिदिनु। साथसाथै साथीहरूलाई पनि भन्नु होला कि टेक्निकल नेपाल जीएस युट्युब च्यानलले यस्तो भिडियोहरू फेसबुकको या कुनै टेक्निकल सम्बन्धी या कुनै सेटिङ सम्बन्धी भिडियोहरू अपलोड गरिरहेको हुन्छ। सब्स्क्राइब गरिदिनु भनिदिनु होला। सँगसँगै तपाईँले यो भिडियोलाई सेयर गरेर आफ्नो मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्न नबिर्सिनु होला। र नेक्स्ट भिडियो तपाईँलाई फेसबुक सम्बन्धी कुन भिडियो चाहिन्छ त पक्कै पनि कमेन्ट गरिदिनु होला। जय नेपाल।